सो गाइज आज हामी केही विषयमा कुराकानी गरौँ जसको टपिक छ जनसङ्ख्या वृद्धि। नेपालको 77 जिल्लामध्ये सर्टेन जिल्लाहरूको चाहिँ नेगेटिभ पनि सुरु भइसकेको रहेछ जनसङ्ख्या वृद्धि दर, किनकि मान्छेहरू यहाँ नेपाल बस्ने कन्डिसन बनिरहेकै छैन कि। सक्रिय अनुपातको एउटा जनसङ्ख्याकै कुरा गर्दा हामीले पढेका थियौँ जनसङ्ख्यामा सक्रिय अनुपात भनेर 15 वर्षदेखि 59 वर्षसम्मको मान्छे भनेको काम गर्न सक्ने उमेर हो भनेर भनिरहेको हुन्थ्यो। र अनि अर्को कुरा हाँसो लाग्ने कुरा के छ भने, अनि अब त्यो रियल फ्याक्ट भनेर भनिसकेको छ तर 16 वर्षसम्मको लागि चाहिँ बालबालिका अनि 18 वर्षसम्मको लागि चाहिँ 18 वर्ष भन्नु होइन नाबालिग भन्ने चाहिँ 18 वर्षसम्मको लागि चाहिँ भन्ने चाहिँ फेरि हाम्रो यता अर्को हाम्रो नेपालको बुझाइ चाहिँ त्योवाला पनि छ। त्यसैलाई पनि मान्दाखेरि त्यसपछि मान्छेहरू चाहिँ रोजगार यहाँ अवस्था नभएर रोजगार पाउने अवस्था नभएर मान्छे बाहिर गएको छ होइन, 40 कटेसी रमाउला भन्ने टाइपको त्यो बनिसकिरहेको छ होइन, त्यो रियालिटी बनिसक्यो कि। अनि अब पहिला बिहे हुन के अरे जनसङ्ख्या वृद्धि हुनको लागि पहिला मानिसको जन्म हुन जरुरी छ। मानिसको जन्म हुनको लागि पहिला केटा र केटी हुन जरुरी छ, उनीहरूको विवाह हुन जरुरी छ अथवा नभए पनि होला। तर नेपालमा चाहिँ एउटा परम्परादेखि मतलब हिन्दू परम्परा रहेको कारणले बिहे हुन आवश्यक छ। मान्छेले त्यसलाई चाहिँ चारित्रिक रूपमा चाहिँ त्यसरी बुझिरहेको हुन्छ नि त। र अनि बच्चा जन्माउन सक्ने उमेर भनेको पनि लिगल नेपालको संविधान अनुसार बिहे गर्नलाई लिगल उमेर भनेको कति हुन्छ, केटा भनेको 22 अथवा 24, केटी भनेको 20 देखि माथि। र अनि नर्मल्ली मान्छेले बच्चा भनेको 20 देखि 40, एकदम बढी गयो 45 49 भयो भने नर्मल्ली 20 वर्षको एज रहन्छ होइन। 20 वर्षको एजमा बे भएपछि जुन अब 22-23 वर्षको केटा छ र अनि 20-21 वर्षको केटी छ, अब उनीहरूको बे भएदेखि अब उनीहरू नजिक हुनु पाएको कन्डिसन नै छैन, किनकि यहाँको अवस्था यस्तो अराजक बनाइदिए हाम्रा माननीय भन्ने नेताहरूले कि यहाँ रोजगारको अवस्था नभएर बाहिर गएका मान्छेहरू अब श्रम कन्ट्र्याक्टमा जाँदै गर्दाखेरि 3 वर्ष 5 वर्ष कतिको लागि आउँछ, त्यो न खत्तम नभइकन आउने कुरो छँदै छैन। आफ्नो गरिबी सुधार गर्नलाई भनेर गइरहेछन् उनीहरू, उनीहरूले उहाँ पैसा पठाइरहेछन्, यहाँ नेपालमा महँगी वृद्धि दर बढिरहेछ, उनीहरूको अवस्था जाँदाखेरि जे थियो सुधार हुने कुनै अवस्थै छैन। र अनि अब बच्चा जन्माएर एज अ रेस्पोन्सिबल प्यारेन्ट्स बन्न चाहन्छ मान्छे होइन, त्यो नाल के भन्छ गन्दी नाला कि पैदाइस भन्ने टाइपको हिन्दी शब्दहरू गर्थेन होइन। अनि अझ नेपालमा थर्ड क्लास एकदम नराम्रो रूपमा हुनुपर्छ, खाते भन्छन्, खाते बनाएर चाहिँ सडकमा भिख मागेर बस्नुपर्ने, बच्चा जन्माएर छोडिदिने मान्छे त्यस्तो गर्न चाहँदैन। ऊ पनि एउटा रेस्पोन्सिबल समाजमा जिम्मेवार बन्न चाहन्छ, त्यसको लागि उसको प्लानिङ हुन आवश्यक हुन्थ्यो, घर सल्लाह प्लानिङ। त्यसको केही अवस्था छ यहाँ, 5 वर्षमा एकचोटि छुट्टी लिएर आएको छ, त्यसपछि 1 महिना म्याक्सिमम् 45 दिन फेरि फर्केर त्यहीँ जानु छ, फेरि अर्को 5 वर्ष। 1 दशकमा घरमा धेरै नै आयो भने 3 पटक, 1 दशक भनेको कति लामो समय हो। अनि यहाँ अब त्यो बच्चा हो भने त त्यसमा कुनै सम्भावना छँदै छैन कि, किनकि त्यो वृद्धि दर अनि त्यसपछि अब बच्चाहरूलाई केयर गर्नलाई आवश्यक पर्ने अब मनी म्यानेजमेन्ट होइन, आफ्नै नर्मल आवश्यकता पुरा गर्न नसकेर बाहिर जानु परिरहेको छ। त्यही माथि अब नयाँ पुस्तालाई थप्दै गर्दाखेरि उसको जिम्मेवारी कुन लेभलले चाहिँ बढ्छ र त्यो पुरा गर्न नसकेपछि आउने सन्ततिले प्यारेन्ट्सलाई कसरी कुन नजरले चाहिँ रेस्पेक्ट दिन्छ भन्ने कुराहरू चाहिँ मेनली हो कि। त्यही कारण चाहिँ मेन कुरा भनेको जुन अब श्रम गर्ने अथवा अब बच्चा जन्माउन सक्ने उमेर भएका त्यसपछि
अब नर्मली श्रीमान श्रीमती नजिक हुन पाउने कन्डिसन यहाँ देशको अवस्थाले दिएन। देशको अवस्था हामी देशलाई सुधार गर्छौँ भनिरहेका कन्टेस्ट गर्ने भन्नेहरू चाहिँ आफू मात्रै धनी भनेर हाम्रो अवस्था कङ्गाल गराएर छोडिदिए। जनसङ्ख्या बढ्छ कसरी अनि माइनसमा जाँदैन अनि पहिला सुरुमा एउटा प्यारेन्ट्सबाट 8 जना 6 जना 7 जना 8 जना भन्दा पनि धेरै पनि बच्चाहरू जन्मिन्थे किनकि उनीहरू श्रीमान श्रीमतीहरू सँगै रहन्थे उनीहरूसँग समय रहन्थ्यो होइन। अब 10 वर्षमा तिन पटक म्याक्सिमम् 10 वर्ष अरू देशमा बित्दै गर्दा उसको मतलब श्रीमान श्रीमती बसिरहँदा चाहिँ जस्ट 2-3 महिना म्याक्सिमम् ल 6 महिना भन्नु 6 महिना 10 वर्षमा 6 महिना उनीहरूसँगै बस्न पाइरहेछन्। कन्टेक्स्ट कति दर्दनाक छ भन्ने कुरो त्यो हो। अनि अब एउटा दुइटा त जन्मेलन होइन त्यो धेरै 6-7-8 जन्मिने त अब कन्टेक्स्ट त रहेन नि। अनि यिनीहरूले चाहिँ उपलब्धिको रूपमा चाहिँ ल जनसङ्ख्या वृद्धि दरलाई हामीले कन्ट्रोल गरेछौँ भनेर देखाइरहेछन् जबकि यिनीहरूले गरेको काम एउटा पनि छैन। बाध्यताले यहाँ जनता जो भनौँ होइन के अरे बोइज एन्ड गर्ल्स जो नजिक हुन पर्ने हुन्थ्यो त्यो हुन सकिरहेको छैन त्यस कारणले त्यो आफै आफ भइरहेको थियो। यिनीहरूले शिक्षामा चेतना अनि त्यसपछि जनताहरूमा चाहिँ आएको परिवर्तन अनि त्यसपछि अब राज्यले गरेको लगानी त्यसमा यी कुराहरू सब देखावा मात्रै हो। देखिने फ्याक्टर भनेको यही छ कि उनीहरू क्लोज हुन पाइरहेकै छैनन्। अनि अब मान्छेले आफ्नो चरित्र राम्रो बनाउन चाहन्छ होइन अमर्यादित भएर अनि अब त्यसरी उनीहरूले त्यो बच्चा जन्माएर त्यसपछि अब समाजको नजरमा गिरेर बस्नु उनीहरू चाहँदैन। यो मेन कारण हो। अब हामीले ब्लेम कसलाई लगाउने? आफ्नो गरिबीलाई लगाउने? गरिबी सुधार गर्न भनेर गएको यिनीहरू आफू मात्रै बनेर अनि हाम्रो चाहिँ अवस्था यस्तो बनाउनेलाई चाहिँ हामीले ब्लेम नलगाउने किन सधैँ हामी मात्रै ब्लेमको भागीदार बनिरहने लाइफ टाइम हामी जन्मिनु नै गलत थियो भनेर हामीले स्वीकार्ने अब अनि अब जनसङ्ख्या वृद्धि दर मान्छेले यहाँबाट चाहिँ अब देशबाट पलायन भएर अब ब्रेन ड्रेनको कुरा त अब त्यो नर्मल जस्तो गराएर छोडिसके है। जनसङ्ख्या वृद्धि दर घट्नुमा चाहिँ मेनली अब यो डाटालाई विश्वास गर्ने आधार के छ भन्ने कुराहरू पनि एउटा साइडको कुराहरू पनि छन् है। अब त्यही छ कि यिनीहरूले लिएर आएको परिवर्तन भनेर स्वीकार गर्न सक्ने कुनै ठाउँ छैन। यो आफै आफ हुन गएको बाध्यता भनौँ अथवा के भनौँ यसलाई समयले गराइदिएको अवस्था हो। जस्ट यहाँ 17-18 वर्षसम्मको चाहिँ केटा छ भने 17-18 केटी छ भने 17-18 वर्षसम्म चाहिँ यहाँ बस्नु पऱ्यो लिगल्ली रूपमा चाहिँ अब बाहिर जानको लागि चाहिँ उनीहरूको पासवर्डहरू गराउनु पऱ्यो। त्यसपछि गएपछि उनीहरू यहाँ फर्केर जस्ट यहाँ रेमिटेन्स पठाइदिएर यिनीहरूले राजनीति गर्नको लागि रेमिटेन्स पठाइदिएर बस्ने रे आफ्नै प्यारेन्ट्समाथि विश्वास गर्ने कारण बस्दैन त्यसै किन गर्ने विश्वास कि जस्ट हामीलाई चाहिँ यस्तो ठाउँमा पैदा गराइदिए कि हाम्रो आइडेन्टिटी हामीले खोज्नलाई हामी यो देश छोडेर जानु परिरहेको छ। अनि यहाँ यिनीहरूले दिएको डाटालाई चाहिँ हामी विश्वास गर्नुपर्ने जनसङ्ख्या वृद्धि दर घटिरह जनसङ्ख्या वृद्धि दर एकभन्दा तल गइसक्यो त्यसमा खुसी मनाउनु पर्ने कारण केही छैन। नेपालको अहिलेको काम गर्न सक्ने एज एकदम बढिया टाइम थियो तर यहाँ देख्दैछु म यहाँ युपिएस कोरियन भाषाको लागि भनेर यहाँ 18 वर्षदेखि 39 वर्षको जुन काम गर्ने एकदम शरीर पनि एकदम कडा भएर अब काम गर्न सक्ने एज राखेको छ त्यो सबका मिलेछ भने यहाँ नर्मली कोही पनि बस्न चाहँदैन यहाँ बेरोजगार भएर समाजले चाहिँ
अनाथ थरी बोलिरहेको छ होइन, गोल्ड डिगर सोसाइटीमा चाहिँ आफ्नो चाहिँ बेइज्जत भएर होइन, आफ्नो कुनै डिग्निटी छैन त्यसरी बस्न कसलाई मान्छे? त्यही भएर नि मान्छे बाहिरिरहेको कन्टेस्ट शिक्षामा आएको परिवर्तन अझ नेपालमा चाहिँ साक्षरता दर मात्रै काउन्ट गरिदिने किन शिक्षितलाई काउन्ट गर्यो भने यिनीहरूमाथि काउन्टर अट्याक हानिहाल्छ नि, काउन्टर गर्ने यिनीहरूसँग यिनीहरूलाई चाहिँ कहिले जब फर्काउनु नहुने रे, हामी पढेको छैन, हामीसँग डाटा पनि रहन्छ हामी पढ्दै गर्दाखेरि। त्यही हो कि यिनीहरूले लिएर आएर यिनीहरूले कन्ट्रोल गरे एचिभमेन्ट यो भनेर, यो भएको पटकै होइन, यो बाध्यता समयले आफै बनाइदिएको यो नेपालीको लागि। नेपाली नेपालमा आफ्नै देशमा आफ्नो एज 40 पुग्दा पुग्दै गर्दा आफ्नो जुन बाल्यकाल बस्यो त्योभन्दा धेरै ऊ चाहिँ अरू देशमा चाहिँ अरूको लागि काम गरेर बस्दैछ, त्यसको बारेमा यिनीहरू कहिले छलफल पनि गरेन। यिनीहरूलाई पद चाहिएको छ होइन, नेता हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, अरू अरू पदहरू पनि छन् होला, त्यसको लागि पनि जानु छ, जस्ट यहाँ हामी चाहिँ गइदिने रे, देश छोडेर पैसाको पठाइदिनु पर्ने रे, त्यही माथि यिनीहरूले राजनीति गर्ने रे। अनि जनसङ्ख्याको चाहिँ यिनीहरूलाई चिन्ता छ छैन, तर फेरि अर्को कुरा पनि छ कि यिनीहरूले यत्रो यो गाउँपालिकासम्म गयो नि, त्यो बन्दै गर्दाखेरि जनसङ्ख्याको आधारलाई उनीहरूले हेरिरहेको थिए, मान्छेले हिमाल पहाड भन्दा सर्ने रेट चाहिँ तराईतिर होइन, तराई मधेसतिर सर्ने रेट चाहिँ बढिरहेको छ, किन आवश्यकता पुरा गर्न सक्ने अवस्थामा नरहँदा होइन, त्यस्तो अवस्थामा पहिला पूर्वजहरूले सर्भाइभ गरेको कन्टेक्स्टमा अहिले अहिले अहिलेको समयमा वर्तमान समयमा सर्भाइभ गर्न सकेन। पूर्वजको टाइममा पैसा नभए पनि मान्छेहरू बाँचिरहेको हुन्थ्यो, तर अहिलेको अवस्थामा पैसा आवश्यक छ, त्यो कुरा नहुँदै गर्दाखेरि सर्नपर्ने अवस्था बन्यो। अनि अब फेरि यिनीहरूले फेरि जनसङ्ख्यालाई हतियार गरायो नि त, घटनाको कारण यिनीहरूले उपलब्धि मानिरहेको थियो, फेरि कसरी यिनीहरूलाई बिलिभ गर्ने हामीले, यिनीहरूले चाहिँ जनसङ्ख्यामाथि सही न्याय दिइरहेछन् भनेर, यो आफसे आफ भइरहेको छ नि, यिनीहरूले गरिरहेको सबैभन्दा ठुलो कुकृति मध्येको एक हो यो, बुझ्ने कले नेपालको जनसङ्ख्या घटिरहेको छ, वास्तविक नेपालीले यहाँ सर्भाइभ गर्न सक्ने अवस्था नआउने गराइदिन्छ यिनीहरूले, अनि किन जन्माउने बच्चा? उनीहरूलाई चाहिँ झन् हामी त यहाँ जसो तसो सर्भाइभ गरिरहेको जस्तो बन्दैछौँ, अब हामीभन्दा आउने पुस्ताले चाहिँ हामीले भन्दा झन् नराम्रो अवस्था देख्न पर्ने कन्टेस्ट आउँछ भने हामीलाई पनि चाहियो, हामी त्यति ठर्की पनि छैनौँ, हौसले मात्ते खाले पनि छैनौँ, र त्यो हामी जेनेरेसनलाई रेस्पेक्ट पनि गर्छौँ, आउने जेनेरेसनलाई रेस्पेक्ट पनि गर्छौँ, किनकि उनीहरूलाई पनि बाँच्न पाउने अधिकार छ, उनीहरूलाई पनि पृथ्वीमा जन्मिन पाउने अधिकार छ, तर यो जन्मिन पाउने अधिकार चाहिँ अहिलेका वास्तविक भन्नेकै नेता भनौँ होइन, मन्त्री भनौँ, प्रधानमन्त्री भनौँ, उनीहरूले छिनिरहेका हुन्, त्यसको कारण हो गरिबी, गरिबी बनाउने कारण उनीहरू हुन्, उनीहरूले कहिले पनि यहाँ यो देशमा चाहिँ शान्ति ल्याउने उनीहरूको कुनै कारण छैन। 28 वर्षमा 26 प्रधानमन्त्री चेन्ज भएर देशमा अस्थिरता कति मच्चायो भन्ने कुरो देखिन्न यहाँ, यिनीहरूलाई विश्वास गर्ने ठाउँ छ कतै? सोच, जनसङ्ख्या किन जरुरी छ? अब नर्मली मान्छे बुढो हुँदै गर्दाखेरि आवश्यक रहला नि, उसलाई केयर गर्ने मान्छेहरू चाहिएला, त्यो त्यो पछाडिको सम्मको सोच्न नसक्ने भएर हामीलाई नचाहिएको भन्ने कन्टेक्स्ट हुँदै होइन, यो सर्भाइभ हामी आफै नसकिरहेको कन्टेक्स्टमा अब नेक्स्ट अझै अर्को पिँढीलाई भनौँ होइन, अर्को पिँढीलाई दुःखमा दुःख किन दिने? यो मेन कारण यो
अनि नजिक हुन नदिनु नदिएको चाहिँ यी यी नेता हुन् जसले चाहिँ हामी चाहिँ देश बनाउँछ भनेर हिँडिरहेको थिएँ। आफू मात्रै बने, आफू मात्रै धनी बने, आफ्नो छोराछोरीलाई विदेश पनि पढ्न पठाए, यहाँ एनओसी लिन नपाउने एनओसी लिएर ल यहाँ बेरोजगार भनेर ब्याचलर सकेर पनि बेरोजगार बन्नुभन्दा बरु प्लस टू पढ्दै गर्दा बाहिर गएर अध्ययन प्लस पैसा कमाउने वातावरण म क्रिएट गर्छु भनेर बाहिर जान खोज्दाखेरि होला राम्रो पर्सेन्ट आएन, मार्क्स आएन, तर पनि हामी जानु पाउनुलाई त डिजर्भ गर्छौँ होला नि। एनओसी अब सायद खुल्छ नखुल्छ त्योसँग सरकार भने कि यिनीहरूको इन्टेन्सनमाथि चाहिँ क्वेसन, युनिभर्सिटी कति खराब गरेर छोडेछन् भन्ने कुरो नि छ। जता पनि आफ्नो मान्छे आफ्नो मान्छे आफ्नो मान्छे, उनीहरू योग्य थिए कि थिएनन् भन्ने कुरो अब जन्मिँदैछ, हामीले त्यसमा क्वेसन गर्न पाउँछौँ किनकि हामीले पढ्दैछौँ त्यही ठाउँमा, हामीले क्वेसन गर्न सक्छौँ पनि। यही भनेर मैले भनिदिएँ कि राखिदिएँ कि जनसङ्ख्या आवश्यक छ, तर अहिले जनसङ्ख्या आवश्यक हुँदाहुँदै पनि जनसङ्ख्या आउन चाहिरहेको छैन, पैदा भइरहेको छैन। त्यसको कारण ब्लेम जति सबै नेतालाई जान्छ जसले यस्तो समाज बनाउन यस्तो अवस्था बनाइदिए कि जुन 30 वर्षमा चाइना त्यस्तो मोडर्न बनेर निस्कियो, नेपाल त्यही 30 वर्षको समयमा बनेको देश पनि बिग्रिँदै गयो। र आन्तरिक के अरे देशमा चाहिँ अब 70% चाहिँ चालु खर्चमा सिद्धिने, अहिले अब कर्मचारीलाई दिने पैसा छैन भन्ने कन्टेक्स्ट आउँदै गर्दा यिनीहरू लायक रहेछन्। हामीले ब्याचलर सकेर जबमा जाँदै गर्दा हाम्रो डिग्री दिले कम्पनीहरूले विश्वास नगर्ने, हामीलाई कस्तो डिग्री दिएको, हाम्रो समय थिएन। 3 वर्षको ब्याचलर सक्दा 6 वर्ष खराब भइरहेको छ, हामीले कुरेर बसे होइन, समयमा परीक्षा लिग्दिने जुन बेला लिग्ला युनिभर्सिटीको परीक्षा लिग्ला कहिले लिग्यो, लिग्दै लिगेन, अनि जब परीक्षा दियो त्यसपछि रिजल्ट कुरेछ, आज आउँछ भोलि आउँछ पर्सि आउँछ, महिना दिन बित्यो 3 महिना बित्यो, त्यो त युनिभर्सिटीको रुल्सले 3 महिना, त्यसपछि गएको अर्को महिना 4 महिना 5 महिना 6 महिना 7 महिना 8 महिना 9 महिना 10 महिना 11 12 13 14 15 16 17 18 19, जत्रो समय लगाइदिने रिजल्ट निकाल्नलाई, त्यत्रो समयसम्म कतैजनालाई त्यो कागजले यहाँ जहाँ जाम कागज डिस्टर्ब बन्न आइरहेछ, स्किल उसँग के छ सरकार छ नि कागज देखाएर पेस गर्नलाई, हामीलाई चाहिँ त्यति मजबुर गराइरहेछ। अनि रियल इन्डस्ट्रीमा जाँदाखेरि त्यो कागज केही कामै रहेन रहेछ, हामीलाई चाहिँ त्यो त्यो त दिएन नि, हामीले होमवर्क नगरेको, जुन बेला होमवर्क गर्नु भन्थ्यो त्यो बेला होमवर्क गरेर बुझाएको, असाइनमेन्ट चाहिँदा असाइनमेन्ट पनि बुझाएको, प्रोग्राम जुन प्रोजेक्ट गर्नलाई भनेको थियो त्यो प्रोजेक्ट कम्प्लिट पनि गरेको, हामी किन बेरोजगार त्यही पनि। अनि हामीले पढ्दै गर्दा त्यति महँगो चाहिँ एजुकेसन के अरे पढ्दै गर्दा लाग्ने अहिले त्यत्रो धेरै खर्च लाग्ने, अनि रिटर्नमा कति दिएछ हामीले पढ्दै गर्दाखेरि जुन पढ्दैखेरि लाग्दाखेरि जति रकम हामीले खर्च गऱ्यौँ त्यसको ब्याज तिर्नलाई त्यसको ब्याज कति हुन्छ त्यति चाहिँ हाम्रो तनखा लाइफ टाइम हामी चाहिँ खालि त्यो तिर्दा तिर्दै हाम्रो जिन्दगी सिद्धाउनु पर्ने कुरा छोडिनु, टेन्सन लेभल कतिसम्म गइसक्यो, फ्रस्ट्रेसन कति छ, स्टुडेन्ट तक्लुराम हुन लागिसक्यो सोसाइटीको प्रेसरले, होइन आफ्नो ब्याचलर छ तर पनि केही केही कुरामा योग्य छैन भनेर कम्पनीहरू इन्डस्ट्रीहरूले भनिदिँदा अब केही सुरु स्टार्टअप गरौँ विश्वास गर्ने कोही ठाउँ छैन, अनि लोन लिएर केही सुरु गरौँ, ब्याङ्किङ सिस्टम यस्तो बेकार, कति महँगो ब्याज दर होइन ढाड सेक्ने गरी चाहिँ यिनीहरूले चाहिँ ब्याज लिइरहेका छन्, न बजारीकरण छ न कृषिमा अनुदान छ राम्रो, न समयमा मल खादको न समयमा मल मिल्छ न राम्रो बिउ बिजन मिल्छ, जुन हाम्रो पुर्खादेखि जुन थिए त्यसलाई खतम गर्नलाई हामीलाई चाहिँ एक फेर दुई फेर चाहिँ उन्नत जातको भनेर दिए, अब हामीसँग पुरानो जातका जुन पुर्खौँ समयदेखिका जुन पुराना बिउ बिजनहरू थिए ती सबै सिद्धिए, अब हामीलाई त कहीँको छोडेन नि यिनीहरूले, जस्ट कुन दिनदेखि अब यो के अरे हावामा
सास फे फे फेर्नु पनि तिमीहरूले पैसा तिर्नुपर्छ भन्देल भन्नुपर्ने होइन, घाम तपाईँको पैसा तिर्नुपर्छ भन्देला। कस्तो अवस्था हाम्रो, यति अशिक्षित के भनौँ कन्ट्री के भनौँ, यिनैहरूलाई बार बार जिताउनु पर्ने कारणदेखि हाम्रो प्यारेन्ट्स लेभल कति खराब हुन्, आफू त उनीहरूले नपढेर होइन नपढेर अवसर नभएर उनीहरूले बेरोजगार बनेला नि, तर हामी त यहाँ पढेर पनि हामी बेरोजगार बन्नुपर्ने कारण बनाइदियो उनीहरूले किन।